Sponsored by City Express Money Transfer. Tata Sarse Saat Mini Truck. In association with ISMA Media and Management. Inspiring Minds. दर्शकवृन्द नमस्कार भरोसा नेपाल र आईसीआईडीको प्रस्तुति दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो कार्यक्रम डेभलपमेन्ट फोरम हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ विकासका हरेक गतिविधि समेटिने मात्र होइन विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो दर्शकवृन्द कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार शंकरापुर नगरपालिकाले तेर्सो नगरपरिषदबाट भएका विभिन्न निर्णय सार्वजनिक गरेको छ नगरपालिकाले आर्थिक वर्ष 2073-74 को संशोधित एवं आर्थिक वर्ष 2074-75 को अनुमानित बजेट नीति तथा कार्यक्रम नगरवासी समक्ष सार्वजनिक गरेको हो र जहाँसम्म लाग्छ नगरपालिकाले विभिन्न बजेट नीति कार्यक्रमहरू बनाउँदाखेरिमा नगरपालिकाको न्यून आय स्रोत हुँदाहुँदै पनि विभिन्न निकायबाट प्राप्त हुने स्रोतहरूलाई व्यवस्थापन गर्दै नगरपालिकाले पनि केही स्रोतहरूमा जाने आफ्नो आय स्तरलाई वृद्धि गर्ने लक्ष्यको साथमा हामीले कार्यक्रमहरू बनाएका छौँ त्यस अन्तर्गत हाम्रो करिब आगामी आर्थिक वर्षको लागि हाम्रो 14.5 करोड जतिको हामीले बजेट प्रस्तुत गरेका छौँ त्यसमध्येमा 9 करोडभन्दा बढीको बजेट हामीले पुँजीगत क्षेत्रमा खर्च गर्ने कार्यक्रम बनाएका छौँ र 3.5 करोड जति बजेट हाम्रो सामाजिक सुरक्षातर्फ भत्ता वितरणमा जान्छ र करिब हाम्रो चालु खर्च 2 करोडको हाराहारीमा रहने ढङ्गबाट हामीले बजेट यो अनुमान गरेका छौँ शङ्खरापुर नगरपालिकाले तेर्सो नगरपरिषदबाट आर्थिक वर्ष 2074-75 लागि देखिने खालका ठुला योजना खानेपानी सडक सम्बन्धी नीति तथा कार्यक्रम अघि बढाएको छ ठुला पूर्वाधार कार्यक्रमहरू खानेपानीका लाई चाहिँ लक्षित गरेर खानेपानीका कार्यक्रमहरू ठुल्ठुला यो सडकका कार्यक्रमहरूलाई पनि हामीले लक्षित गरेर योजना बनाएका छौँ नगरपालिकाले लक्षित समूह कार्यक्रम अन्तर्गत महिला बालबालिका जनजाति दलित अपाङ्ग ज्येष्ठ नागरिकका लागि समेत विभिन्न कार्यक्रम मार्फत बजेटको व्यवस्था गरेको छ त्यस्तै छात्र मैत्री शौचालय निर्माणका लागि समेत नगरपालिकाले बजेट विनियोजन गरेको छ लक्षित समूह कार्यक्रमतर्फ महिलाहरूलाई महिलाहरूको नेतृत्व विकास महिलाहरूको चाहिने आय स्तर वृद्धि हुने ढङ्गका चाहिने महिलाहरूको लक्षित कार्यक्रमहरू पनि बनाएका छौँ बालबालिका लक्षित कार्यक्रम पनि बनाएका छौँ त्यस्तै गरेर चाहिने विभिन्न चाहिने जनजाति दलित अपाङ्गहरूको लागि पनि लक्षित गरेर कार्यक्रम बनाएको छौँ ज्येष्ठ नागरिकहरूलाई चाहिने पनि सम्बोधन गरेर प्रत्येक वडामा ज्येष्ठ नागरिकहरूको लागि उनीहरूको चाहिने तजबिज र निर्णयबाट खर्च गर्ने गरेर पनि हामीले प्रत्येक वडाको लागि केही बजेट विनियोजन गरेका छौँ र हामीले प्रत्येक विद्यालय सामुदायिक विद्यालयलाई लक्षित गरेर उनीहरूलाई छुट्टै एउटा चाहिँ ड्रेसहरू चेन्ज गर्न सक्ने सरसफाई गर्न मिल्ने किसिमको एउटा कोठा चाहिँ प्रत्येक सामुदायिक विद्यालयमा एउटा कोठा निर्माण गर्ने र उनीहरूलाई महिला बालिकाहरूको लागि लक्षित भनेर हामी त्यो कार्यक्रम पनि यहाँ राखेका छौँ तेर्सो नगरपरिषदबाट आगामी आर्थिक वर्ष 2074-75 लागि शिक्षा स्वास्थ्य पर्यटन कृषि रोजगारी आवास योजना तथा सहरी विकास फोहोर मैला व्यवस्थापन सामाजिक विकास लक्षित वर्ग कार्यक्रम लगायतका नीतिहरू शङ्खरापुर नगरपालिकाले अवलम्बन गर्ने भएको छ कागेश्वरी मनोहरा नगरपालिकाले तेर्सो नगरपरिषदबाट भएका विभिन्न निर्णय सार्वजनिक गरेको छ राजधानीको डाँचीमा नगरपालिकाले एक कार्यक्रमको आयोजना गरी उक्त निर्णय पुस्तिका सार्वजनिक गरेको हो कार्यक्रममा चालु आर्थिक वर्षको पौष 20 गतेसम्मको आय व्यय विवरण कागेश्वरी मनोहरा नगरपालिकाका लेखा अधिकृत गणेश कुरागाईले प्रस्तुत गर्नुभएको थियो आम्दानीतर्फ आन्तरिक स्रोतमा 4,51,19,304 रुपियाँ सामाजिक सुरक्षा भत्ता बापत निकासा 2 करोड रुपियाँ केन्द्रीय अनुदान जसलाई नगरपालिका अनुदान पनि भनिन्छ त्यसमा 1,70,73,000 रुपियाँ गत आर्थिक वर्षबाट यस आर्थिक वर्षमा जिम्मेवारी सरेको रकम 8,34,38,369 रुपियाँ गरी जम्मा 16,73,30,643 रुपियाँ रहेको छ यो यथार्थ आम्दानी भनेको 73 साल पौष 20 गतेसम्मको हो र यसै मितिसम्मको खर्चतर्फ पूर्वाधार तथा पुँजीगत खर्चमा 75,83,929
चालू खर्चतर्फ 1,27,08,970, सामाजिक सुरक्षा खर्च 1,70,42,800 गरी जम्मा 3,66,05,679 खर्च रहेको छ। नगरपालिकाले पूर्वाधार विकासमा सडक तथा यातायात, खानेपानी तथा ढल निकास, शिक्षा स्वास्थ्य तथा फोहोर मैला व्यवस्थापन, कृषि पर्यटन बस्ती विकास तथा भवन निर्माण लगायतका नीति तथा कार्यक्रम अघि सारेको छ। कार्यक्रममा आगामी आर्थिक वर्ष 2074-75 अनुमानित संक्षिप्त आय व्यय समेत प्रस्तुत गरिएको थियो। आयतर्फ आन्तरिक आमदानी 8,42,20,000, केन्द्रीय अनुदान 7,60,37,000, सामाजिक सुरक्षा 6 करोड, स्रोत बाँडफाँड तर्फ 3,85,00,000 गरी जम्मा आमदानी 26,27,57,000 अनुमान गरिएको छ भने खर्चतर्फ चालू खर्चमा 4,94,07,000, सामाजिक सुरक्षा खर्च 6 करोड, पूर्वाधार तथा पुँजीगत खर्चमा 15,33,50,000 गरी जम्मा 26,27,57,000 खर्च हुने अनुमान गरिएको छ। कागेश्वरी मनोहरा नगरपालिकाले दीर्घकालीन योजना सहितको समृद्ध र समुन्नत नगरको रूपमा विकास गर्ने मूल लक्ष्य, पर्यटन, शिक्षा र खेलकुदको विकास, समुन्नत हरियाली, कागेश्वरी मनोहरा नगरपालिकाको बलियो आधार भन्ने नारालाई आत्मसात गर्दै आगामी आर्थिक वर्ष 2074-75 बजेट र नीति तथा कार्यक्रम तय गरेको हो। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा थप प्रसङ्गहरू सहित आउने नै छौ, तर त्यस अघि छोटो व्यापारिक विश्राम। काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने, आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। रिलायबल डेभलपमेन्ट बैंकले ल्याएको छ 85 दिने मुद्दती बचतमा 8.5% ब्याज अफर। विशेषताहरू: न्यूनतम मजदात 5,00,000 हुनुपर्ने, 85 दिनपछि एकमुष्ट ब्याज, 1,100 भन्दा बढी एसिटी नेटवर्कबाट एटिएम मार्फत निःशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। रिलायबल डेभलपमेन्ट बैंक लिमिटेड, रिलायबल फर प्रोग्रेस। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम डेभलपमेन्ट फोरम, अनि हामी चर्चा गर्दैछौँ विकास गतिविधिहरूको विविध आयामहरूमा। दर्शकवृन्द, नेपालको निर्यात व्यापार र आन्तरिक बजारमा हस्तकला क्षेत्रको महत्त्वपूर्ण स्थान रहेको छ। हस्तकला उद्योग व्यवसायबाट नेपाली युवा पिँढीलाई स्वरोजगार हुने प्रशस्त अवसर रहेकाले देशभित्र रोजगारीको प्रचुरतालाई बढाई गरिबी न्यूनीकरण गर्न समेत यस क्षेत्रले ठूलो भूमिका खेलेको छ। नेपालीले उत्पादन गरेका उत्कृष्ट र निर्यातजन्य हस्तकलाका सामग्री आर्थिक उपार्जनको प्रमुख माध्यम बनिरहेको बेला यस क्षेत्रलाई सरकारले समेत प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने बेला भएको छ। हेरौँ यो रिपोर्ट। नेपाली हस्तकलाले आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। नेपालको बजारभन्दा विदेशी बजारमा यसको बजार अझ राम्रो रहेको छ। त्यस अर्थमा हस्तकला व्यवसाय विदेशी मुद्रा आर्जनको राम्रो माध्यम हो। नेपालको निर्यात व्यापारमा हस्तकला क्षेत्रले महत्त्वपूर्ण स्थान ओगट्न सफल रहेको छ। नेपालमा धेरै किसिमका हस्तकलाका सामानहरू बनाइन्छन्। व्यावसायिक तथा परम्परागत रूपमा हस्तकला व्यवसायमा लाग्दै आएका व्यक्तिहरूको सङ्ख्या नेपालमा 11,00,000 भन्दा बढी भए पनि यस क्षेत्रमा विभिन्न समस्या रहेको नेपाल हस्तकला महासङ्घका अध्यक्ष धर्मराज साक्य बताउनुहुन्छ। अहिले हामीसँग झन्डै 11,00,000 भन्दा बढी व्यक्तिहरू चाहिँ यो हस्त विभिन्न किसिमबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हस्तकला क्षेत्रमा आबद्ध भइरहेका छन् र साथै झन्डै 20-25 अरबको हाराहारीमा यो एक्सपोर्ट भइरहेको अवस्थाहरू छ र यतिले मात्र पुगिरहेको अवस्था छैन, यसलाई चाहिँ अझ बढाउनु पर्ने अवस्थाहरू छ। यसको लागि नेपाल सरकारले पनि त्यतिकै सहयोग गर्नुपर्छ। हामीलाई नेसनल पोलिसीको चाहिँ हामीले खाँचो छ भन्ने कुरा हामीले गरिरहेको अवस्था छ र नेसनल पोलिसी बनाइसकेपछि यसले चाहिँ कुन किसिमबाट हस्तकला क्षेत्रलाई विकास गर्ने, कुन किसिमको नीति नियमहरूलाई पोलिसीले गभर्न गर्ने
र कुन किसिमको काउन्सिलहरु गठन गर्ने कुन किसिमको एकेडेमीहरु हस्तकला एकेडेमीहरु कसरी गठन गरेर जाने हैन हाम्रा व्यवसायहरुको हरुलाई कसरी सम्मानित गरेर जाने यो व्यवसायमा आबद्ध भएका कलाकारहरु कारिगरहरु छन् जुन विदेशमा पलायन भएर एउटा नेपाललाई नै एउटा समस्याको रूपमा चाहिँ खडा भएको छ र अर्को समस्या भनेको यो पुस्तान्तरण हुन सकिरहेको अवस्थाहरु छैन बाउले छोरालाई सिकाउने छोराले अर्को आफ्नो छोरालाई सिकाउने त्यो किसिमको पुस्तान्तरण भइरहेको थियो अब त्यो पुस्तान्तरणमा पनि समस्या आइरहेको छ यसलाई पनि हामीले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ विभिन्न मुलुकमा नेपालमा उत्पादन भएका हस्तकलाका सामग्रीहरूको माग निकै ठूलो रहेको छ हस्तकला क्षेत्रमा लाग्न चाहने व्यक्तिहरूका लागि अध्ययन गर्ने इन्स्टिच्युट नहुँदा नयाँ पुस्ताले समेत यस क्षेत्रमा प्रवेश गर्न पाएका छैनन् यसका लागि सरकारको सहयोग आवश्यक भएको नेपाल हस्तकला महासङ्घका अध्यक्ष धर्मराज साक्के बताउनुहुन्छ हामी कहाँ हस्तकला डेभलपमेन्टको लागि हस्तकला पठन पाठनको लागि एउटा इन्स्टिच्युट पनि हामीले खडा गर्न सकिरहेको छैन जसले गर्दाखेरि न्यु कमर्सहरू नयाँ पिँढीहरू नयाँ मान्छेहरूले हस्तकला सिक्न चाहेको खण्डमा ऊ कहाँ गएर सिक्ने त त्यो पनि एउटा समस्या भएको छ अब यसलाई चाहिँ निराकरण गर्नको लागि हामीले सार्क ह्यान्डिक्राफ्ट डेभलपमेन्ट सेन्टरको चाहिँ गठन गर्न लागेका छौँ ह्यान्डिक्राफ्ट पोलिसी अन्तर्गत ह्यान्डिक्राफ्ट काउन्सिल चाहिँ गठन गर्न सकेको खण्डमा यो क्षेत्रले चाहिँ पनि अरू क्षेत्रहरूले सरह चाहिँ विकास गर्न सकिन्छ भन्ने मलाई लागेको छ नेपालको मौलिक संस्कृति र परम्परालाई झल्काउने हस्तकलाका सामग्रीलाई नयाँ प्रविधि र दक्ष जनशक्तिको प्रयोग गरेर उत्पादन गर्न सकिन्छ परम्परागत रूपमा उत्पादन गर्ने हस्तकलाका सामग्रीबाट अहिलेको प्रविधिको युगमा अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्न व्यवसायीहरूलाई सहज छैन हस्तकला व्यवसायीहरूको पहुँचभन्दा बाहिरको विभिन्न अन्तर्राष्ट्रिय मेला तथा महोत्सवहरूमा भाग लिने अवसर सरकारले दिलाउनुपर्ने नेपाल हस्तकला महासङ्घका उपाध्यक्ष होमनाथ उपाध्याय बताउनुहुन्छ अब हाम्रा व्यवसायीहरूको पहुँचभन्दा बाहिरको विभिन्न अन्तर्राष्ट्रिय मेला महोत्सवहरूमा भाग लिने अवसरहरू दिलाइदिनु पर्यो र आफ्नो उत्पादनको पहिचान गराउन र व्यवसायीहरूले आफ्नो उत्पादनको गुणस्तर वृद्धि गर्दा अन्तर्राष्ट्रिय स्तरको उत्पादन गर्नु पर्यो र आफ्ना उत्पादनहरू वृद्धि गर्नका लागि आफ्ना कामदारहरू दक्ष जनशक्ति उत्पादन र जसरी प्रविधिको विकास हुन्छ त्यो अन्तर्राष्ट्रिय प्रविधि पनि विकास गर्दै जानुपर्ने देखिन्छ नेपाली संस्कृति र परम्परामा आधारित हस्तकलाका वस्तु निर्यातले नेपालको कुल निर्यात व्यापारमा महत्त्वपूर्ण स्थान ओगटेको छ मुलुकको अर्थतन्त्रलाई बलियो बनाउन सरकारले हस्तकला क्षेत्रको विकासलाई प्राथमिकतामा राख्नुपर्छ हस्तकला व्यवसायलाई स्तरीय बनाउन दक्ष जनशक्ति उत्पादनका लागि हस्तकला सम्बन्धी तालिम दिन ट्रेनिङ सेन्टरसँगै हस्तकला ग्रामको स्थापनाका लागि सरकारी सहयोग आवश्यक भएको महासङ्घका उपाध्यक्ष होमनाथ उपाध्याय बताउनुहुन्छ नेपाल सरकारको विभिन्न सेक्टरको सहयोग चाहिन्छ जस्तो अब जनशक्ति उत्पादन गर्नलाई ट्रेनिङ इन्स्टिच्युटहरूको को डेभलप गर्न जरुरी देखिन्छ र व्यावसायिक उत्पादन वृद्धि गर्नको लागि करिकुलमहरू डेभलप गर्नपर्ने देखिन्छ त्यस्तै अब हस्तकला ग्रामको कुरा छ उद्योग स्थापना गर्नलाई पूर्वाधार डेभलपको लागि हस्तकला ग्रामको विकास गर्ने जरुरी देखिन्छ मुलुकको व्यापार घाटा आकाशिँदै गएको वर्तमान अवस्थामा हस्तकला जस्ता स्वदेशी श्रम सिप र कच्चा पदार्थमा आधारित रोजगारमूलक उद्योग व्यवसायको विकास एवं विस्तारको महत्त्व दिन प्रतिदिन बढ्दै गए पनि हस्तकला क्षेत्रले विभिन्न चुनौती सामना गर्नुपरेको छ चुनौतीहरू धेरै छन् जस्तो कच्चा पदार्थहरू आयात गर्दाखेरि भन्सारहरूमा सहुलियत दरमा आयात हुन जरुरी देखिन्छ र न्यून गुणस्तरीय अन्तर्राष्ट्रिय बजारबाट नेपालका हस्तकलालाई कपी हुने प्रभावित गर्ने किसिमका प्रडक्टहरू आयात हुनलाई निरुत्साहित गर्नुपर्ने देखिन्छ यी सब कुराहरू विकास भयो भने हाम्रा उत्पादनले छिटै नै अन्तर्राष्ट्रिय बजारसम्म प्रवर्धन गर्नलाई सहयोग हुन्छ हस्तकला क्षेत्रमा देखिएका समस्या हल गर्न सकेमा यसले रोजगारीसँगै विदेशी मुद्रा आर्जनमा थप योगदान दिने निश्चित छ नेपाली हस्तकला व्यवसाय भनेको नेपालको पहिचान बोक्ने क्षेत्र भएकाले यस क्षेत्रको विकास विस्तार र प्रवर्धनमा नेपाल सरकारले यथोचित सहयोग गर्नुपर्छ दर्शकवृन्द आर्थिक क्षेत्रमा हस्तकला उद्योगको महत्त्वपूर्ण भूमिका रहेकाले स्थानीय सिप स्रोत र साधनको परिचालन गरी उत्पादित सामानको बजारमा प्रवर्धनमा ध्यान दिन सकेमा नेपालको आर्थिक विकासमा ठूलो टेवा पुग्ने निश्चित छ माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अन लोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक
रिलायबल डेभलपमेन्ट ब्याङ्कले ल्याएको छ 85 दिने मुद्दती बचतमा 8.5% ब्याज अफर। विशेषताहरू: न्यूनतम मजदात 5 लाख हुनुपर्ने, 85 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। रिलायबल डेभलपमेन्ट ब्याङ्क लिमिटेड, रिलायबल फर प्रोग्रेस। दर्शकप्रिय नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँहरूको सुझावले हामीलाई मार्गनिर्देशन गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer. Tata 407 Mini Truck. In association with ISMA Media and Management. Inspiring Minds.